रेडियो कान्तिपुर, रेडियो राष्ट्रको अनुकूल मौसम र पर्याप्त जनशक्तिका कारण यो वर्ष धान रोपाई हालसम्मकै उच्च, भदौ पहिलो सातासम्म रासायनिक मलको उपलब्धता सहज हुने कृषि मन्त्रालयको दावी। वर्षामा 9 प्रहरी सहित थप 55 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या बढेसँगै अस्पताल र आइसोलेसन केन्द्रमा सही अभावले व्यवस्थापन गर्न प्रदेश सरकारलाई चुनौती। विश्वभर कोरोना संक्रमितको संख्या 2 करोड नाग्यो, संक्रमणबाट हुने मृत्युदर 3.66% रहेको जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क। र इन्टर मिलान र म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबलको सेमी फाइनलमा मिलानको जितमा लुकाकुको कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा, सुरु गरौँ मुख्य प्रसंगबाट। नेपालमा यो वर्ष हालसम्मकै सबैभन्दा बढी क्षेत्रफलमा धान खेती भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार साउनको तेस्रो सातासम्ममा कुल धान रोपाई हुने क्षेत्रको 97% क्षेत्रफलमा रोपाई भएको हो। यो प्रतिशत थप बढ्दो क्रममा रहेको छ। भर्खर धान रोपाई हुने 13,71,000 हेक्टरमध्ये 13,30,000 भन्दा बढी हेक्टरमा रोपाई सम्पन्न भएको मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै उहाँले रोपाई पूर्ण रूपमा नसकिएकाले क्षेत्रफल अझै बढ्ने उल्लेख गर्नुभयो। यो वर्ष कुल धान खेतीको 98% बढी क्षेत्रफलमा रोपाई हुने मन्त्रालयको अनुमान छ। सबैभन्दा बढी प्रदेश 2मा 100% रोपाई भएको मन्त्रालयका प्रवक्ता केसीले जानकारी दिनुभयो। यो वर्ष मनसुनको सुरुवातबाट नै वर्षा भएको तथा पर्याप्त जनशक्तिको उपलब्धताका कारण धान खेती उत्साहजनक भएको मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयले मुलुकभर देखिएको मलको अभाव छिट्टै अन्त्य हुने दावी गरेको छ। आवश्यक मल ढुवानी प्रक्रियामा रहेको तथा कोलकाता स्थित बन्दरगाहमा 21,500 मेट्रिक टन युरिया मल आइसकेकाले धान खेतीका लागि समस्या नहुने उहाँले बताउनुभयो। प्रवक्ता केसीले भदौको पहिलो साताबाटै मलको वितरण सुरु गर्ने उल्लेख गर्नुभयो। वीरगंज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गैराती गरिएको परीक्षणमा 9 प्रहरीसहित थप 55 कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 3 बाराका बासिन्दा हुन्। वडा प्रहरी कार्यालय बिर्ताका 8 र जिल्ला प्रहरी कार्यालय पर्साका 1 गरी 9 प्रहरी संक्रमित भएका छन्। नारायणी अस्पतालका चिकित्सक डाक्टर नीरज कुमार सिंहका अनुसार संक्रमित मध्ये 27 कन्ट्याक्ट ट्रेसिङका क्रममा पोजिटिभ देखिएका हुन्। 5 संक्रमितमा ज्वरो र खोकीको लक्षण देखिएको छ। पैसा तिरेर स्वयं परीक्षणका लागि गएका 4 पनि कोरोना पुष्टि भएको छ। नारायणी अस्पतालका थप 5 स्टाफमा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये 10 वीरगंज महानगरपालिका, 4 बिर्ताका, 5 वीरगंज, 1 छपकैयाका र 3 माईस्थानका हुन्। कृषि सामग्री प्रणालीका 1 कर्मचारीमा पनि कोरोना पोजिटिभ देखिएको छ। अन्य संक्रमित वीरगंजको रामटोल, आदर्श नगर, रेशमकोठी, विश्वा, लिङ्क रोड, मुरलीका बासिन्दा हुन्। पर्साको धोवनी गाउँपालिकामा 1 कोरोना संक्रमण पुष्टि भएको छ। क्वारेन्टिनबाट भागेर घर पुगेका युवकमा कोरोना भाइरस पोजिटिभ देखिएपछि पाल्पाको रम्बा गाउँपालिका, ताहुँ, देउराली र ओम भन्ज्याङका बासिन्दा त्रसित भएका छन्। 10 पहिला भारतबाट आएका युवकको स्वाब संकलन गरेर परीक्षणका लागि रूपन्देहीको प्रयोगशाला पठाइएको थियो। आइतबार रिपोर्ट पोजिटिभ आएका युवा रम्बा माभिको क्वारेन्टिनमा बस्दै आएका थिए। स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीका अनुसार रिपोर्ट आउन ढिला भएको भन्दै ती युवा रिसाएर शुक्रबार राति भागेर घर पुगेका थिए। शनिबार दिउँसो उनलाई प्रहरीले नियन्त्रणमा लिएर पुनः क्वारेन्टिनमा राखेको गाउँपालिकाका अध्यक्ष विष्णु भण्डारीले बताउनुभयो। 15 घर परिवार रहेको उनको गाउँ ओम भन्ज्याङ टोललाई अहिले पूर्ण रूपमा सिल गरिएको छ। प्रदेश 1 सञ्चालित COVID-19 अस्पताल र आइसोलेसन केन्द्र कोरोना संक्रमणका बिरामीले भरि भराउँछन्। पछिल्लो समय संक्रमितको संख्या वात्तै बढेकाले उनीहरूलाई COVID-19 अस्पताल र आइसोलेसन केन्द्रमा सही अभावले व्यवस्थापन गर्न प्रदेश सरकारलाई चुनौती बनेको छ। प्रदेश सरकारले आइसोलेसनको व्यवस्थापन गर्न नसकेपछि स्थानीय तहहरू आफै त्यसको व्यवस्थापनमा जुटेका छन्। थप विवरण सहित मोरङबाट सहकर्मी देवनारायण शाह। प्रदेश सरकारले सञ्चालन गरेको कोशी अस्पतालको COVID-19 उपचार केन्द्रको 65, गोठगाउँ स्थित आइसोलेसन अस्पतालको 125 र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालन गरेको COVID-19 अस्पतालको आइसोलेसन 70 र आइसियुको 9 सय्या यति बेला संक्रमित बिरामीले भरि भराउँछन्। पछिल्लो समय दैनिक संक्रमित थपिँदै गएकाले प्रदेश सरकारलाई व्यवस्थापन गर्न हम्मे परेको छ। मुख्यमन्त्री शेरधन राईको संयोजकत्वमा आइतबार बसेको कोविड क्राइसिस म्यानेजमेन्ट समितिको बैठकले सुनसरी, मोरङ र झापा
अस्पतालमा एक एक वटा होटल र निजी अस्पतालमा आइसोलेसन केन्द्र सञ्चालन गर्ने निर्णय गर्यो। यस्तै स्थानीय तहको साझेदारी र सहकार्यमा विराटनगर महानगरपालिका स्थित मारवाडी सेवा समाजमा 50, रंगेली नगरपालिका स्थित जनता क्याम्पसको भवनमा 100 र सुनसरीको हरिनगरा गाउँपालिका स्थित अस्पतालमा 50 र बराह क्षेत्र नगरपालिका स्थित कृष्णदास आश्रममा 100 सयको कोरोना भाइरसको लक्षण नदेखिएका संक्रमितलाई राख्न आइसोलेसन केन्द्र सञ्चालन गर्ने निर्णय गरेको छ। तर सोमबार सम्ममा संक्रमित भएका 222 जनालाई प्रदेश सरकारले व्यवस्थापन गर्न सकेको छैन, उनीहरू घरमै बस्न बाध्य छन्। सामाजिक विकास मन्त्री जीवन घिमिरे: आइसोलेसनको क्षमता बढाउने निर्णय गरिसकेका छौँ, जस अनुसार मेची अस्पतालबाट आइसोलेसन सेवा सुरु भइसकेको छ। यसै गरी बिपीमा पनि हामी सेवा विस्तार गर्ने तयारीमा छौँ भने विराटनगरको कोविड हस्पिटलको सेवा 200 बेडको विस्तार गर्ने हाम्रो निर्णय भइसकेको छ। हामी द्रुत गतिमा काम गर्छौँ र चाँडै सेवा सुचारू गर्छौँ। प्रदेश सरकारले आइसोलेसनको व्यवस्थापन गर्न नसकेपछि स्थानीय तहहरू आफै त्यसको व्यवस्थापनमा जुटेका छन्। विराटनगर महानगरले वडा 19 स्थित बैजनाथपुर स्वास्थ्य चौकीमा, रंगेली नगरपालिकाले जनता क्याम्पसमा र उदयपुरका 3 स्थानीय तहले बेल्टारमा आइसोलेसन सेन्टर स्थापना गरेर सञ्चालनमा ल्याएका हुन्। स्थानीय तहले क्वारेन्टिनका साथै कोरोना संक्रमणका सम्बन्धमा जनचेतना अभिवृद्धि र प्रदेश तथा संघीय सरकारले कोरोना संक्रमणको निदान र उपचारको व्यवस्थापन गर्नुपर्ने व्यवस्था रहेको बताउँछन् कोशी अस्पतालका प्रमुख डाक्टर चुमनलाल दास। स्थानीय सरकारले पनि अहिले त आइसोलेसन वार्डहरू बनाउन थालिसके, प्रदेश सरकारबाट त अलरेडी हामीसँग अहिले के हुन्छ वार्डहरू कोशी कोविड छ, त्यसको गोरगाउँमा छ र तिनीहरूको अब थप विस्तारको लागि जस्तै कि कोशी कोविडमै पनि लेभल 2 को आइसियुलाई फङ्सनिङ गराउनको लागि तालिम प्राप्त जनशक्ति व्यवस्थापन गर्नलाई प्रदेश सरकार के हुन्छ लागेको। आइसोलेसनको व्यवस्थापन गर्न नसकेका प्रदेश सरकारले घोषणा गरेको कोशी अस्पतालको कोविड 19 उपचार केन्द्रमा लेभल 2 र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लेभल 3 स्तरको सेवा हालसम्म सञ्चालन गर्न सकेको छैन। यसले प्रदेश सरकारको प्रदेशवासी प्रतिको जवाफदेहिता र उत्तरदायित्व उजागर भएको छ। प्रदेश सरकारले घोषणा गर्ने तर पूरा नगर्ने प्रवृत्तिले राजनीतिक नेतृत्वले जनतालाई काम भन्दा बढी आश्वासन मात्रै बाँड्ने गरेको प्रष्ट देखिन्छ। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ। बढ्दो कोरोना संक्रमण नियन्त्रणमा लिन भन्दै काठमाडौँ उपत्यका नगरपालिका फोरमले आजदेखि लागू हुने गरी अत्यावश्यक बाहेकका सेवा 15 दिनका लागि बन्द गरेका छन्। तरकारी व्यापारलाई साँझ बिहान मात्र सीमित गर्ने, ठेलागाडामा व्यापार, साइकल बनाउने, फुटपाथमा व्यापार लगायतका क्रियाकलाप आगामी भदौ 9 गतिसम्म प्रतिबन्ध लगाउने फोरमले निर्णय गरेको छ। तर सोही अवधिमा संक्रमितको पहिचान गरी कोरोना संक्रमण नियन्त्रणमा लिने बारे के तयारी भएको छ भनेर फोरमका सचिव एवं भक्तपुर नगरपालिकाका मेयर मदन श्रेष्ठलाई सोधेका छौँ। व्यापारी क्षेत्र, सपिङ मलहरू भयो, होटेल रेस्टुरेन्टहरू चाहिँ जुन चाहिँ यो लकडाउन खुलेको अवस्थामा पनि यो खोल्ने भनिसकेको थिएन, तर त्यसो हुँदाहुँदै पनि चाहिँ अलिकति लापरवाहीपूर्ण रूपमा सञ्चालनमा रहेको कारणले गर्दा यसलाई चाहिँ अनुगमन गर्दै स्वास्थ्य मापदण्ड पालन नगरेको स्थितिमा चाहिँ अनुगमन गरेर कारवाही गरेर बन्द गराउने भनेर हामीले त्यो अनुरोध गरेका छौँ। अनि अरू बढी चाहिँ सङ्क्रमणको जोखिम रहेको र कारकको रूपमा रहेको फुटपाथ व्यापार भयो, ठेलगाडाहरूकोबाट व्यापार भयो, कवाडी सङ्कलन भयो, निर्माण मजदुरहरू चाहिँ बाहिरबाट आउनुभएको बढी देखेको हुनाले यी कार्यहरूलाई चाहिँ यो चाहिँ प्रोटोकल पालन गरेर नियम पालन गरेर मात्रै गर्ने भनेका छौँ। अनि कारखाना उद्योग धन्दा सञ्चालन गर्दाखेरि क्वारेन्टाइन चाहिँ आफै राख्नुपर्ने हो, भित्र क्वारेन्टाइन राख्नुपर्नेमा चाहिँ आउने जाउने चाहिँ सहज रूपमा हुँदाखेरि त्यसबाट नै कोरोनाको संक्रमणमा फैलिएको देखिएको कारणले गर्दा उद्योग धन्दालाई नै स्वास्थ्य प्रोटोकल चाहिँ पालन गर्नुपर्ने, आन्तरिक रूपमा क्वारेन्टाइन राख्न सक्नेहरूले सञ्चालन गर्ने, नभए चाहिँ कल कारखानाहरू पनि बन्द गर्नुपर्छ भनेर अनुगमन गर्नुको लागि हामीले अनुरोध गरेका छौँ। हजुर, यति योजनाहरूका बावजुद यहाँले काठमाडौँमा एक प्रकारले जति पनि संक्रमितहरू छन् यिनीहरूलाई चाहिँ संक्रमितको पहिचानका लागि, संक्रमितको व्यवस्थापनका लागि के निर्णय भएको छ त? कन्ट्याक्ट ट्रेसिङ गरेर चाहिँ सिल गर्नेदेखि लिएर हामीले सबैमा सहजीकरण गरिराखेका छौँ। अहिले चाहिँ संक्रमण भइसकेपछि व्यवस्थापन गर्ने भने कोरोनाको चाहिँ उपचार गर्ने अस्पतालहरूमै पठाउनु पर्ने हुन्छ, हामीले त्यही अनुसार पठाइरहेको छ। अहिले चाहिँ त्यो सबै अस्पतालहरूमा चाहिँ बेड भरिएको कुराहरू चाहिँ जानकारी आएको छ, त्यसैले चाहिँ यो एकीकृत रूपमा क्वारेन्टाइन र आइसोलेसन सेन्टर निर्माण गर्नुपर्छ भनेका छौँ। अहिले तत्काल लागि त्यो स्थानीय तहहरूबाट सम्भव हुँदैन, किन भन्दाखेरि अहिले चाहिँ हामीले सुझाव पनि दिएका छौँ, जस्तै उपत्यकाको ठुला ठुला प्राइभेट अस्पतालहरू जो राम्रोसँग चलिराखेको छैन ती अस्पताललाई चाहिँ त्यो चाहिँ ओभरटेक गरेर भयो भने, टेक ओभर गरेर भयो भने त्यसलाई चाहिँ कोरोना अस्पतालको रूपमा र आइसोलेसन सेन्टरको रूपमा डेभलप गर्नुपर्छ, त्यसमा रूपान्तरण गर्नुपर्छ हामीले अनुरोध गरेका छौँ। यो काठमाडौँ महानगरपालिका र मध्यपुर सिक्किम नगरपालिकाले गर्न सक्दैन, त्यो चाहिँ अलिकति बाई फोर्स गर्नुपर्ने भएको हुनाले सङ्घीय सरकारले गर्न सक्छ, तत्कालको लागि के सम्भव छ भने हामीले अनुरोध गरेका छौँ। उपत्यका नगरपालिका फोरम यस अघि किन चुप्लाएर बस्यो? जब भयावह
लकडाउनको अवस्था आयो अनि मात्रै तात्नुको कारण के हो? अगाडि नै लकडाउनको बेलामा नै यी पर्याप्त प्रयासहरू गर्न सक्ने अवस्थाहरू थिएन र उपत्यका नगरपालिका फोरम हामी प्रत्येक बैठक बसिएर गरिरहेका छौँ। यो चाहिँ कोरोनाको पहिलो चरणको जुन कोरोनामा चाहिँ लकडाउनको अवधिमा चाहिँ हामी उपत्यका नगरपालिका भनौँ स्थानीय तहले नै हामीले व्यवस्थापन गरेर चाहिँ सरकार सफल भयो भने हाम्रो ठम्या छ सरकारको लागि ब्याकबोनको रूपमा काम गर्ने छ। फिल्डमा चाहिँ सबै खटेर चाहिँ यो जोखिम मोलेरै काम गर्ने र यस तहमा चाहिँ लकडाउनको अवस्थिति हटाउन सहयोग गर्ने चाहिँ स्थानीय तह नै रहेर हामीले चाहिँ महत्त्वपूर्ण निर्णयहरू पनि त्यस बेला गरेका थियौँ। सरकारले अलिअलि खुकुलो गरिराखेको पनि कडाई गर्नुपर्छ भन्ने निर्णयहरू अनुरोध गरेका थियौँ, त्यो भएको पनि थियो। तर अहिले चाहिँ यो गर्दाखेरि निर्णय तहमा चाहिँ जुन रूपमा अलिकति हतारोपन देखिया छ यसमा चाहिँ हामीले अनुरोधको बावजुद पनि त्यो अलिकति बढी खुकुलो गरियो। यातायात सञ्चालनमा भयो, यो सार्वजनिक यातायात सञ्चालनमा भयो, विद्यालय सञ्चालनको लागि भनेर भर्ना अभियान भनेर भयो, कल कारखाना सञ्चालनमा आर्थिक गतिविधिको नाममा भयो, यी कुराहरूमा चाहिँ जुन सङ्घीय सरकारबाट निर्णय भएर चाहिँ हतारो देखियो त्यसको कारणले गर्दाखेरि यो अलिक बढी चाहिँ सङ्क्रमणको जोड देखियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हिन्दू धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाउँदैछन्। भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको विश्वासमा आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्री भनिन्छ। यस दिन देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना प्रवचन भजन कीर्तन गर्नुका साथै व्रत बसी रातभर जागराम बस्ने प्रचलन छ। यद्यपि कोरोना भाइरस संक्रमणको खतरा रहेको भन्दै भीडभाड हुने सबै कार्यक्रम स्थगित गरिएको छ। जन्माष्टमीका ठूलो मेला लाग्ने गरेको ललितपुरको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर पनि यो वर्ष सुनसान छ। अन्याय अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्ममा हिँड्न मानव समुदायलाई प्रेरित गर्नुभएको धार्मिक विश्वास छ। केन्द्रीय डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर हालसम्म 2 करोड मानिसमा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वभर 2,01,019 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले जनाएको छ। कुल 7,33,897 जनाले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। विश्वमा कोरोना संक्रमणका कारण औसत मृत्यु दर 3.66% छ। अमेरिकामा सबैभन्दा बढी 85,81,821 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1,63,000ले अमेरिकामा मात्र ज्यान गुमाएका छन्। ब्राजिलमा 30,57,000मा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको हटस्पट बन्दै गएको छिमेकी मुलुक भारतमा 22,15,074 जनामा संक्रमण पुष्टि भएको छ। लेबनानका प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुभएको छ। गत साता राजधानी बेरुतमा भएको शक्तिशाली विस्फोटपछि जनताको आक्रोशका बीच प्रधानमन्त्री हसन दियवले राजीनामा दिनुभएको हो। सरकारको लापरवाही र भ्रष्टाचार विस्फोटको मुख्य कारण रहेको भन्दै जनता सड़कमा उत्रिएका छन्। असुरक्षित रूपमा भण्डारण गरिएको 2,750 टन एमोनियम नाइट्रेट विस्फोट हुँदा 220 जनाको मृत्यु भएको थियो। 100 बढीको अवस्था अझै अज्ञात छ। 4,000 बढी घाइते छन्। विस्फोटक पदार्थ असुरक्षित रूपमा वर्षौंदेखि भण्डारण गर्न दिएको भन्दै जनता सरकारप्रति रुष्ट छन्। विस्फोटका कारण 3,00,000 भन्दा बढी घरबार विहीन भएका छन्। विस्फोट अघि नै गम्भीर आर्थिक संकट खेपिरहेको लेबनानले बेरुत घटनाका कारण 15 अर्ब डलर भन्दा बढीको आर्थिक क्षति सहनु परेको छ। अब खेल प्रसङ्ग। बन्द प्रशिक्षणको तयारीमा रहेका राष्ट्रिय फुटबल टोलीका खेलाडी तथा अफिसियलको स्वयं सङ्कलन गर्ने क्रम आज पनि जारी रहने भएको छ। पहिलो दिन हिजो 11 खेलाडीसहित 25 जनाको स्वयं सङ्कलन गरिएको थियो। आज थप 28 जनाको परीक्षण गरिने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। एन्फा प्रवक्ता किरण राईका अनुसार आवश्यकता अनुसार अन्य व्यक्तिहरूको पनि परीक्षण हुनेछ। सबै खेलाडी तथा अफिसियलको परीक्षण पाटन अस्पतालमा गरिएको छ। स्वयं सङ्कलन गरिएको 48 घण्टामा रिपोर्ट सार्वजनिक हुने अस्पतालले जनाएको छ। भदौ 1 गतेबाट बन्द प्रशिक्षण सुरु गर्ने तयारी थालेसँगै एन्फाले खेलाडी तथा अफिसियलको कोरोना परीक्षण सुरु गरेको हो। म्यान्चेस्टर युनाइटेड र इन्टर मिलान युरोपा लिग फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको क्वार्टर फाइनलमा एफसी कोपनहेगनलाई 1-0 हराउँदै युनाइटेडले अन्तिम 4 स्थान बनाएको हो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि थप गरिएको अतिरिक्त समयको 5 मिनटमा बुर्नो फर्नान्डेजले गरेको गोल युनाइटेडको जितमा निर्णायक बन्यो। उनले पेनाल्टी मार्फत गोल गरेका थिए। खेलमा अधिकांश समय एफसी कोपनहेगनलाई दबावमा राखेको युनाइटेडले दर्जन बढी अवसर पाए पनि ती अवसर खेर फालेको थियो। गैराती नै वायर लिभर कुसेनलाई 2-1 हराउँदै इन्टर मिलानले पनि सेमी
फाइनलमा स्थान सुरक्षित गरेको छ। निकोलो बरेल्ला र रोमेलो लुकाकुले गोल गर्दै इन्टरलाई अघिल्लो चरणमा प्रवेश गराए। 15 मिनटमा बरेल्लाको गोलमा अग्रता बनाएको इन्टरका लागि लुकाकुले 21 मिनटमा अर्को गोल थपेका थिए। त्यसको 3 मिनटपछि केही हार्वेटर्सले कोपेनहेगनका लागि सान्त्वना गोल गरेका थिए। युरोपा लिगका पछिल्ला 5 खेलमा लगातार गोल गर्ने कीर्तिमान समेत बनाएका लुकाकुले आफ्नो गोल संख्या 9 पुर्याएका छन्। युरोपा लिगमा आज क्वार्टर फाइनल चरणमा थप 2 खेल हुँदैछन्। आज साक्तर डोनेक्स र एफसी वासेल तथा सेभिया र वुल्भरह्याम्प्टन प्रतिस्पर्धा गर्नेछन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।